यदि कसैले नोबेल प्राइज जिते भने त्यो मिडियामा आउँछ, सारा दुनियाँले थाहा पाउँछन् हैन। र त्यो जसले नोबेल प्राइज जितेका हुन्छन् नि उनीहरूले पनि धेरैजना मध्ये जितेका हुन्छन् नि। अब को नोमिनेट भए त त्यो प्राइजको लागि भनेर चाहिँ हामीले थाहा पाउनको लागि 50 वर्ष कुर्नुपर्ने हुन्छ। किन भन्दाखेरि नोबेल प्राइज कमिटीको चाहिँ 50 इयर्स सेक्रेसी रुल हुन्छ, जसमा चाहिँ नोबेल प्राइज कमिटीले चाहिँ 50 वर्षपछि मात्र भन्ने गर्छन् कि को नोमिनेट भएका थिए भनेर। र जो नोमिनेट हुनुभएको थियो नि उहाँहरूले पनि 50 वर्षपछि मात्र थाहा पाउनुहुन्छ कि उहाँहरू पनि नोमिनेट हुनुभएको थियो भनेर। नमस्ते, अध्ययन कक्षको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। हामीले यस सम्बन्धी पार्ट 1 मा नोबेल प्राइजमा चाहिँ हिस्ट्री र नोबेल प्राइज कसले स्थापना गर्नुभयो भनेर कुराकानी गरेको थियौं र त्यो भिडियोमा चाहिँ हामीले पार्ट 2 पनि बनाउने छौं भनेर प्रमिस गरेको थियौं र पार्ट 2 मा चाहिँ हामी सिलेक्सन प्रोसेसको कुराकानी गर्ने छौं भनेर भनेको थियौं र एज प्रमिस्ड आजको भिडियोमा चाहिँ हामी नोबेल प्राइजको सिलेक्सन प्रोसेस सम्बन्धी कुराकानी गर्ने छौं है त। नोबेल प्राइजको सिलेक्सन प्रोसेस चाहिँ लगभग 1 वर्ष भन्दा लामो जान्छ हैन। कुनै पनि वर्षको सेप्टेम्बर महिनाबाट सुरु हुन्छ यसको सिलेक्सन प्रोसेस र अर्को वर्षको डिसेम्बरमा आएर बल्ल सकिन्छ यसको सिलेक्सन प्रोसेस। सो सुरुदेखि नै हामी हेरौँ है त कसरी चाहिँ स्टार्ट हुन्छ भनेर। सेप्टेम्बर महिनामा चाहिँ नोबेल प्राइज कमिटीले चाहिँ केही क्वालिफाइड व्यक्तिहरूलाई चाहिँ एउटा फर्म पठाउने गर्दछन् र ती क्वालिफाइड व्यक्तिहरू चाहिँ नोबेल प्राइज कमिटीको केही क्राइटेरियाहरू हुन्छन्। त्यो क्राइटेरिया सबै फुलफिल गरेमा उनीहरू चाहिँ क्वालिफाइड हुन्छन् कसलाई नोमिनेट गर्ने भनेर। सो सेप्टेम्बर र अक्टोबर महिनामा चाहिँ यो फर्म पठाइन्छ र जनवरी 31 सम्म चाहिँ जसले फर्म पाए उनीहरूले त्यो फिल गरेर पठाइसक्नुपर्ने हुन्छ। उनीहरूले त्यसमा चाहिँ कसलाई नोमिनेट गर्ने भनेर सेलेक्ट गर्न पाउँछन् र स्मरण रहोस् कि यो इन्फर्मेसन चाहिँ नोबेल प्राइज कमिटीलाई थाहा हुन्छ, जसले फर्म पाए तिनीहरूलाई थाहा हुन्छ र जो नोमिनेट भए तिनीहरूले पनि थाहा पाउने छैनन् कि उनीहरू नोमिनेट भएका छन् भनेर। र जनवरी 31 सम्म त्यो फर्म आउँछ र फेब्रुअरी महिनामा लगभग 1500 देखि 2000 एन्ट्रीहरू हुन्छ र फेब्रुअरी महिनामा चाहिँ त्यो नम्बरलाई 250 देखि 300 मा घटाइन्छ र त्यसपछि चाहिँ मार्चदेखि मे महिनासम्म चाहिँ त्यो 6 वटा क्याटेगोरीहरू छन् नि जुन हामीले अगाडि पनि भनेका थियौं। केमिस्ट्री, फिजिक्स, लिटरेचर, मेडिसिन, पीस र इकोनोमिक साइन्स। त्यसका एक्सपर्टहरूलाई बोलाइन्छ इभ्यालुएट गर्न, को छन् त नोमिनेसनमा उनीहरूको इभ्यालुएसन गर्न बोलाइन्छ र त्यसपछि चाहिँ जुनदेखि अगस्त महिनामा चाहिँ यही इभ्यालुएसनको आधारमा रिपोर्ट लेखिन्छ हैन र यही रिपोर्टको आधारमा चाहिँ सेप्टेम्बर महिनामा चाहिँ नोबेल प्राइज कमिटीले केही क्यान्डिडेटहरूलाई रेकमेन्ड गर्छन् र यी मध्ये चाहिँ एकजनालाई बनाइयोस् विजेता बनेर र त्यसपछि चाहिँ अक्टोबर महिनामा चाहिँ सिलेक्सन कमिटीहरूले भोटिङको आधारमा चाहिँ सेलेक्ट गर्छन् कसलाई दिने भनेर। हरेक क्याटेगोरीको आफ्नै सिलेक्सन कमिटी हुने गर्दछ। मेडिसिनको चाहिँ नोबेल एसेम्ब्ली एट क्यारोलिन्स्का इन्स्टिट्युटले गर्ने गर्दछन् भने त्यसपछि तपाईको पीस चाहिँ नर्वेजियन नोबेल कमिटीले गर्ने गर्दछन् र बाँकी क्याटेगोरीहरू केमिस्ट्री, फिजिक्स, लिटरेचर र इकोनोमिक साइन्सेसहरू चाहिँ रोयल स्विडिश एकाडेमीले सेलेक्ट गर्ने गर्दछन्। अक्टोबरसम्ममा विनर सेलेक्ट हुन्छ र डिसेम्बरमा बल्ल अनाउन्स हुने गर्दछन् विनरहरू। लगभग 15 महिनाको सिलेक्सन प्रोसेस पछि चाहिँ अनाउन्स गरिन्छ कसले कुन क्याटेगोरीमा चाहिँ नोबेल प्राइज जिते भनेर। सो हाम्रो नोबेल प्राइज सम्बन्धी भिडियो चाहिँ यही सकिन्छ। पार्ट 1 मा हामीले हिस्ट्री सम्बन्धी कुराकानी गरेको छौं, नोबेल प्राइजको हिस्ट्री। पार्ट 2 मा चाहिँ हामीले नोबेल प्राइजको सिलेक्सन प्रोसेसको कुराकानी गरेको छौं। सो थ्यांक यू भेरी मच फर वाचिङ। आफ्नो कमेन्ट्सहरू दिन नबिर्सनु होला र आफ्नो सजेसन्स पनि फर नेक्स्ट टपिकहरूको लागि। सो थ्यांक यू भेरी मच। Until next time, stay safe, take care everyone, and namaste.